समय चक्रका साथमा Extreme Energy Drink. नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणसम्मको मुद्दा दायर भएपछि अधिकांशलाई लाग्थ्यो रवि लामिछानेको राजनीति अब सकियो। नेपाली कांग्रेसका सभापति गगन थापा र रवि बीच त राजनीति छोड्ने र सन्यास लिनेसम्मका घोषणाहरू भएका थिए। निर्वाचनकै 2.5 महिना अघिसम्म रविको हिरासतकै बास भएपछि राष्ट्रपाको समेत भविष्य सकिएको आकलन भएका थिए। कतिपय नेताहरू त पार्टी परित्याग गर्दा सुरक्षित हुने बुझाइका साथ अन्य पार्टीमा समेत गएका थिए। तर नेपाली राजनीतिमा समयले कति छिटो मोड लिन्छ भन्ने कुरा अहिले फेरि रवि नै भनेका छन्। बालनलाई प्रधानमन्त्री नै दिएर पार्टीमा एकता गर्ने निर्णयकै कारण राष्ट्रपा अथाह समर्थनमा पुग्यो। अर्थात् 5 महिना अघिसम्म हिरासतमा रहेका उनी अहिले झन्डै 2/3 समर्थन प्राप्त पार्टीको हैसियतमा, त्यो पनि सभापतिको हैसियतमा विश्वकै शक्तिशाली मध्ये मानिएका एक नेता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बराबरी हैसियतमा भेटवार्ता गरिरहेका छन्। मोदीसँग समान हैसियतको बसाई र सार्वजनिक गरिएका सन्देशहरूले एउटा प्रश्न पनि उठाएको छ, यो केवल शिष्टाचार भेट हो कि क्षेत्रीय राजनीतिमा कुनै नयाँ समीकरणको सङ्केत अथवा दुवै देशलाई नयाँ मोडमा लैजाने सङ्कल्प पनि? रवि लामिछानेको भारत भ्रमणले समर्थकहरूमा उत्साह थपेको छ भने आलोचकहरूलाई थप शङ्कालु बनाएको छ। आखिर भारतले रविलाई किन यति महत्त्वका साथ हेरिरहेको छ? यसमा बालनको भूमिका कहाँ छ? यसको राजनैतिक अर्थ अरु के होला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। रवि लामिछाने तिनै पात्र हुन्। झन्डै 1.5 वर्ष अघि हिरासतमा सुतिरहेको एउटा तस्बिर सार्वजनिक भएपछि समर्थकले उनको हालत देखेर मन दुखाएका थिए। तिनै पात्र अहिले विश्वकै शक्तिशाली मध्येका एक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग बराबरी हैसियतमा भेटवार्ता गरिरहेका छन्। मात्र धैर्य गर्नुपर्छ, पर्खिन जान्नुपर्छ। चुनौतीहरू चिर्दै समस्यासँग जुझ्दै प्रतिस्पर्धीसँग अडिग भएर भिडेको भिडै गर्यो भने समयले सबैको हिसाब दिन्छ भनेको यही होला। रवि र मोदी बीचको भेटवार्तामा समान स्तरको कुर्सी छ, दुवै देशका झण्डा छन्, समान स्तरको बसाइ छ, झन्डै प्रधानमन्त्री स्तरको भेटवार्ता भइरहेको छ। अनि यतिको तस्बिर देखेपछि जल्नेहरू जल्दैनन् त? आजभन्दा 5 महिना अघिसम्म रवि लामिछाने एउटा कारागारभित्र थुनिएको घृणित आरोपले भरिएको कैदी थिए। अहिले देशको सबैभन्दा शक्तिशाली 1 नम्बर पार्टी र झन्डै 2/3 समर्थन प्राप्त एकल सरकारवादी दलको प्रमुख छन्। हिजो रविलाई आवश्यकता भन्दा बढी कानुनी डण्डा र मुद्दा चलाएका सत्ता सञ्चालकहरू पतित भएर पत्तासापको अवस्थामा छन्। हिजोका कैदी रवि भारतमा अथाह स्वागत र सम्मानसहित देशको प्रतिनिधित्व गरिरहेका छन्। यो सबै जनताले छानी सबैको हिसाब गरेपछि प्राप्त प्रतिफल हो। प्रगति र सफलता भनेको सायद यस्तै हुन्छ। भारतले प्रधानमन्त्रीको हैसियतमा नेपालका धेरै नेताहरूलाई सम्मान दियो। पार्टी प्रमुख र सरकारमा नभएका कुनै पनि नेताहरूले मोदीलाई भेट्न पाएनन्। सरकारमा नभएको बेला एकपटक प्रचण्ड गएका थिए, तर भेट्न नपाई फर्किए, जुन निकै ठुलो चर्चाको विषय बन्यो। फर्किएपछि विमानस्थलमा भनेका थिए भेट भएन, तर टेन्सन छैन। रविलाई दिल्ली विमानस्थलमा भारतीय जनता पार्टीका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाईवाले पुगेर स्वागत गरे। भाजपा मुख्यालयमा फुलको वर्षाले स्वागत गरियो। परम्परागत र सांस्कृतिक झाँकी सहित रवि रेड कार्पेटमाथि हिँडे। दिल्लीमा रहेका नेपाली समुदायसँग पनि सद्भाव साटे। दुवै देशका प्रमुख पार्टीको हैसियतमा भाजपा अध्यक्ष नितिन नवीन र रवि बीच भेटवार्ता भयो। लगत्तै भारतीय विदेश मन्त्री एस जयशंकरसँग रविले भाजपा मुख्यालयमै भेटवार्ता गरे।
भाजपाका पूर्व अध्यक्ष तथा गृहमन्त्री अमित शाहसँग पनि भेटवार्ता भयो। बुधबार मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग रविले भेटवार्ता गरेका छन्, जुन तस्बिर सार्वजनिक गर्दै मोदीले भनेका छन् साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्ने उहाँको इच्छालाई म हार्दिक स्वागत गर्दछु, मेरो पूर्ण समर्थन छ। त्यसलाई रविले समेत आफ्नो सामाजिक सञ्जालमा सेयर गर्दै भनेका छन् नेपाल र भारतले विगतमा सीमा र अप्ठ्याराहरूलाई नाघेर विकास कूटनीतिको एउटा नयाँ युगको सुरुवात गर्नुपर्छ भन्ने यहाँको दृष्टिकोणमा मेरो पूर्ण ऐक्यबद्धता छ। रविको यही कुरा भारत भ्रमणमा पुगेकै दिन भारतीय सञ्चार माध्यममा आलेख मार्फत सार्वजनिक गरेका छन्, जसमा उल्लेख छ सीमा लगायतका विवाद अल्झाइ राख्नु हुँदैन, अति राष्ट्रवादी भाषण आवश्यक छैन, ऐतिहासिक तथ्य र समझदारीमा समाधान हुनुपर्छ। 150 किलोमिटर भन्दा कम दूरीको रक्सोल काठमाडौँ रेलमार्ग निर्माण गर्न सकिन्छ। पोखरा र लुम्बिनीबाट दिल्ली, मुम्बई र बेङ्गलुरु जस्ता भारतीय शहरमा सिधा उडान सञ्चालन गर्नुपर्छ। काठमाडौँ बेङ्गलुरु डिजिटल करिडोर निर्माण गर्न सकिन्छ। आइआइटी र एम्स जस्ता भारतीय शैक्षिक संस्था तथा स्वास्थ्य संस्थाहरू नेपालमा विस्तार गर्न सकिन्छ। सीमा क्षेत्रमा रासायनिक मल उद्योग स्थापना गर्न तत्काल सहकार्य गर्न सकिन्छ। नेपालको जलविद्युत सम्भावनालाई भारतका औद्योगिक करिडोरसँग जोड्न सक्नुपर्छ। आइपिएलमा नेपाली खेलाडी र रङ्गशालाको सहभागिता प्रस्ताव गरेका छन्। तर रविका प्रस्तावबारे प्रधानमन्त्री बालिन शाह र सरकारका प्रवक्ताले अपनत्व लिएर बोलेका छैनन्। न रविले मोदीसहितको भेटमा सीमा समस्या सहित चुच्चे नक्साको विषयमा कुरा उठाएको विषय नै सार्वजनिक भयो। फलत रविको भारत भ्रमणलाई लिएर शङ्का र संशयहरू पनि उत्तिकै छन्। केही समय अघि मात्रै प्रधानमन्त्री बालिन शाहलाई भारत भ्रमणको निम्तो दिन सचिव विक्रम मिश्री नेपाल आउँदै थिए, तर बालिनलाई भेट्न नपाउने भएपछि उनी आएनन्। त्यस लगत्तै रविको भ्रमण तय भएको हो। भारतले भव्य सम्मान दिएर नयाँ सन्देश दिएको छ। पार्टी सभापति पुग्दा यत्रो खातिरदारी र मैदानमै मोदी उत्रिनुको अर्थ के होला, आम रूपमै चर्चा भइरहेको छ। नेपालको इतिहासमै कुनै पनि दलको अध्यक्ष मात्र हुँदाखेरि कहिल्यै यस किसिमको सत्कार पाएको इतिहासै छैन। नेपालमा भोलिका दिनमा केही अप्रिय घटना घट्यो भने यो मोदी सरकारले गरे होइन, मैले यहाँ भने नि नेपालको इतिहासमै कहिले पनि नभएको काम गर्यो भनेर यो क्लिप मात्र हालिदिन्छ। उसले त भनेर राख्छन् उनीहरूले। उसले भोलिका दिनलाई पनि हेरे एउटा कन्टिजेन्सी प्लान हो, केही पर्यो भने इन्डियाको हात छैन यसमा। यत्रो सत्कार गरे राष्ट्रको विरुद्ध उसले के गर्छ भनेर। कुनै बेला गिरिजाप्रसाद कोइरालादेखि प्रचण्ड र बाबुरामलाई समेत भारतले आवश्यकता भन्दा बढी सम्मान दिएर सत्कार गरेको थियो। त्यसको बदलामा गिरिजाले देशभन्दा बढी प्रदेशकै हितमा काम गरे। टनकपुर बुझाए, अरुण तेस्रो र माथिल्लो कर्णाली बुझाए। एकपटक प्रधानमन्त्री बनेका बाबुरामले भारुरामको आलोचित नाम पाए। प्रचण्ड अहिले पनि म भए मात्रै भारतलाई कम्फर्टेबल हुन्छ भन्छन्। यिनीहरू सबैको हालत खराब बन्यो। अर्थात् उचाल्न र पछाड्न भारत जस्तो माहिर कोही छैन भन्ने कुरा पक्का देखिन्छ। रवि त्यस्ता उल्झन र लप्पन छप्पनमा नपर्लान् भन्ने विश्वास मात्रै हो, नत्र अर्को राष्ट्रघात नहोला भन्न पनि सकिन्न। डाक्टर बाबुराम भट्टराईले नै रविको भ्रमणलाई लिएर भनिरहेका छन् काठमाडौँ र दिल्ली दुवैतिर सुनिएका गडेङ गुडुङका आवाज त्यति प्रिय छैनन्। भारततिरका एक एक खबर राख्ने पात्रबाटै यस्तो कुरा आएपछि सोच्न बाध्य पारेको छ। रविको भारत भ्रमण र पाएको महत्त्वबारे जति आम रूपमा उत्साह छ, सरकार र राष्ट्रपामा त्यस्तो उत्साह देखिन्न। सरकार तहबाटै हुन खोजेको भ्रमण बालेनले अस्वीकार गरेपछि पार्टी तहबाट रविले भ्रमण गरेका हुन्। ओली चीन जाँदा स्टार्टर ठोक्ने बालेन यो भ्रमणबारे मौन देखिन्छन्। बरु आइतबार मात्रै शङ्कास्पद र राष्ट्रघाती लाग्ने गरी प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममै उभिएर नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भने। त्यति मात्रै होइन, सीमा विवादमा भारत र नेपाल मात्रै होइन बेलायतसँग पनि संवादको साथ खोजिरहेको बताए। तर भारतीय विदेश मन्त्रालयले तेस्रो पक्षको सहभागिता आवश्यक नभएको स्पष्ट पारेको छ। यो भनाइ सार्वजनिक हुँदा भारतीय विदेश मन्त्रीसँग रविले दिल्लीमा हात मिलाइरहेका थिए। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है। मूलतः भारतले रविलाई महत्त्व दिएर स्वागत गर्नुका पछाडि केही महत्त्वपूर्ण सन्देशहरू छन्। नेपालमा फेरिएको जनमतसँग निकट भएर सहकार्य गर्न चाहेको हुन सक्छ।
रवि भविष्यको नेतृत्व हुन्, यसकारण अग्रिम महत्त्व दिएको हुन सक्छ। प्रगतिशील र विकास कूटनीतिमा जोड दिन चाहेको हुन सक्छ। नयाँ सरकारको भित्री सोच बुझ्ने प्रयास पनि हुन सक्छ। छिमेकी पहिलो नीतिकै निरन्तरता हुन सक्छ। तर नेपालका विपक्षी दलहरूले रविको भ्रमणलाई शङ्काको नजरले हेरेका छन्। रेड कार्पेटले स्वागत गरे भन्ने सुनेको छ। अनि मलाई दसैँको खसीको सम्झना आएको छ। दसैँमा खसीलाई पनि त्यसै गरिन्छ नि, ल्याइन्छ, ल्याएर मजाले 2 दिन मजाले घाँस खाइन्छ नि। तर त्यसो पो गर्नु प्रधानमन्त्री बन्ने संकेत हो। त्यो चिन्ता लागेको छ मलाई। रविको भ्रमण र भारतले दिएको महत्त्वलाई हेर्दा साथी फेल भयो भन्दा दुःख लाग्छ, तर साथी फर्स्ट भयो भने त्यो भन्दा बढी दुःख लाग्छ भने जस्तै कोणबाट विपक्षीले व्यवहार सार्वजनिक गरेका छन्। रवि लामिछानेको भारत भ्रमणलाई कसैले व्यक्तिगत राजनीतिक उचाइको रूपमा हेरेका छन् भने कसैले नयाँ कूटनीतिक अध्यायको सङ्केतका रूपमा। तर इतिहासले अर्को कुरा पनि सिकाएको छ, दिल्लीको सम्मान जति ठुलो देखिन्छ त्यसको राजनैतिक मूल्य उति नै भारी हुन सक्छ। विगतमा धेरै नेपाली नेताहरू भारतीय प्रशंसाको शिखरमा पुगे, तर त्यसपछि विवाद र आलोचनाको घेरामा परे। त्यसैले अहिलेको प्रश्न स्वागत, रेड कार्पेट वा तस्बिरको मात्रै होइन। प्रश्न यो पनि हो कि यो महत्त्व नेपालको हितका लागि प्रयोग हुन्छ कि हुँदैन, केवल राजनैतिक पुँजीका लागि मात्रै खपत हुन्छ कि के हुन्छ? उत्तर समयले पनि दिनेछ। तर यति भने निश्चित छ, केही महिना अघिसम्म कारागारको कोठामा सीमित देखिएका एउटा राजनैतिक अध्याय अहिले दक्षिण एसियाली शक्ति केन्द्रसम्म पुगेर आफ्ना एजेन्डा सुनाउने हैसियतमा छ। यसले नेपाल र नेपालीको कद त बढाएको छ नै। आगामी दिनमा विशाल छिमेकी र उदयमान अर्थतन्त्रबाट फाइदा लिन अब बालनले G2G सम्बन्ध विस्तार गर्न तयार हुनुपर्छ भन्ने सन्देश समेत दिएको छ। देशकै नामुद बिचौलियाको पहिचान बनाएका दीपक भट्टमाथि कस्तो मुद्दा दायर हुँदैछ? बाँकी प्रसङ्ग जोड्छौँ एकैछिनको ब्रेकपछि। नेपालको वित्तीय क्षेत्रलाई नै हल्लाइदिने बिचौलिया दीपक भट्ट अब पट्टाक्षेपको क्रममा छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानले बीमा कम्पनीहरूको अर्बौं रुपैयाँ अपचलन भएको निष्कर्ष मात्रै निकालेको छैन। चर्चित उद्योगपति, बीमा क्षेत्रका उच्च अधिकारी तथा प्रभावशाली व्यवसायी विरुद्ध मुद्दा दायर गर्न राय दिएको छ। भट्टको नेतृत्वमा 5 वटा इन्सुरेन्स कम्पनीबाट 4 अर्बभन्दा बढी रकम अपचलन गरिएको दाबीसहित CIB ले शेखर गोल्छा, राजबहादुर शाह, अमित मोर, उपासना पौडेल सहित 40 जनालाई प्रतिवादी बनाउन सरकारी वकिल कार्यालयलाई राय दिएको छ। तर बिचौलिया भट्टको करतुत केवल बीमाको रकमको दुरुपयोगमा मात्रै सीमित छैन। बैंकिङ अपराध, धितोपत्र कारोबार, सम्पत्ति शुद्धिकरण, हतियार खरिद र नीतिगत भ्रष्टाचारसम्म फैलिएको छ भन्ने CIB को अनुसन्धानमा खुलेको छ। बीमा सम्बन्धी कसुरमा मात्र भए 5 वर्ष कैद र बिगो बराबरको जरिवाना माग गरिएको छ। तर अब सबैको चासोको विषय बनेको सम्पत्ति शुद्धिकरण अनुसन्धानको कसुर समेत पुष्टि हुने अवस्था बन्यो भने उनीहरूले कति सजाय भोग्नु पर्ला वा उन्मुक्ति पाउलान्? माग विस्तृतमा रहौँ रिपोर्ट। दीपक भट्ट र उनको ग्याङले विभिन्न इन्सुरेन्स कम्पनीबाट 4 अर्बभन्दा बढी रकम अपचलन गरेको CIB को अनुसन्धानमा खुलेको छ। शेखर गोल्छा, राजबहादुर शाह, अमित मोर, उपासना पौडेल लगायत 40 जनालाई प्रतिवादी कायम गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई CIB ले राय दिएको छ। बीमा सम्बन्धी कसुरमा मात्र 5 वर्ष कैद र बिगो बमोजिमको जरिवाना माग गरियो। तर अब सम्पत्ति शुद्धिकरणमा कति वर्ष कैद होला त्यसबारे पनि विस्तारमा चर्चा गरौँ। बिचौलिया दीपक भट्ट र उनका साझेदारलाई 5 वटा इन्सुरेन्स कम्पनीबाट 4 अर्बभन्दा बढी रकम अपचलन गरेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले यस सम्बन्धी अनुसन्धान सकेर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। प्रहरीले हिमालय रि इन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छा, जाउलाखेल डिस्टलरीका सञ्चालक राजबहादुर शाह, हिमालय रि इन्सुरेन्सका तत्कालीन सञ्चालकहरू अमित मोर, राजीव मोर, शुभेच्छा खरेल, सुभाष कुमार झुनझुनवाला र मनिष कुमार तथा CEO उपासना पौडेल, व्यवसायी ऋषिराज मोर लगायत 40 जनालाई कायम गर्नुपर्ने सिफारिस गरेको छ। CIB को अनुसन्धान निष्कर्ष अनुसार भट्ट लगायतका व्यवसायीले हिमालय रि इन्सुरेन्स र यसका सहायक कम्पनीहरूको रकमलाई निजी गोजीको पैसा जसरी प्रयोग गरेको पाइएको छ। बीमा गर्ने सर्वसाधारणको सुरक्षाका लागि राखिएको रकमलाई कुनै अनुमति बिना झिकेर धितो पत्रमा लगानी गरिएको थियो। यस कार्यले उनीहरूमाथि ब्याङ्किङ र धितो कसुरको मुद्दामा समेत अनुसन्धान थालिएको छ, जुन अन्तिम चरणमा रहेको CIB को भनाइ छ। बीमा सम्बन्धी कसुरमा भने प्रहरीले 5 वर्ष कैद र बिगो बमोजिमको जरिवाना माग गर्दै सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो।
45 करोडको रहस्यमय ट्रान्सफर र सम्पत्ति शुद्धिकरण। राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले फेला पारेको विवरण झनै डरलाग्दो छ। सन् 2021 मा जगदम्बा स्टिलबाट भट्टको व्यक्तिगत खातामा 45 करोड रुपैयाँ ट्रान्सफर भयो। तर अचम्मको कुरा के छ भने जगदम्बा स्टिलको अडिट रिपोर्टमा यो कारोबार कहीँ कतै देखिँदैन। ओभरड्राफ्ट खाताको सीमा 50 लाख मात्रै हुँदाहुँदै 45 करोडको कारोबार हुनुले बैंकिङ प्रणालीलाई नै भट्टले कसरी मुठ्ठीमा राखेका थिए भन्ने प्रश्न हुन्छ। यही शङ्कास्पद कारोबार र अवैध आर्जनलाई वैध बनाउन गरिएको कसरतका कारण सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टमाथि अनुसन्धान गरिरहेको छ। जुनसुकै समयमा हिरासत मुक्त हुन सक्ने भएकाले र भाग्न सक्ने जोखिम देखिएपछि अध्यागमन विभागले उनलाई कालो सूचीमा राख्दै विदेश भ्रमणमा समेत रोक लगाएको छ। भट्ट अहिले बौद्ध प्रहरी विरुद्धको हिरासतमा छन्। हतियारदेखि करका दरसम्म लामो हात। दीपक भट्टको शक्ति बीमा र ब्याङ्किङमा मात्रै सीमित थिएन। उनी सुरक्षा निकायका लागि हतियार, रासन र पोसाक खरिदका अदृश्य ठेकेदार पनि थिए। झन्डै 12 वर्ष अघि नेपाल प्रहरीको 1 अर्ब 50 करोड बराबरको हतियार खरिदमा चिटिङ मिलाउन उनले गरेको कसरत र तत्कालीन डिआइजी राजेन्द्र सिंह भण्डारीलाई सरुवा गराउन खेलेको भूमिका अझै पनि सुरक्षा वृत्तमा चर्चाको विषय बन्छ। यति मात्रै होइन, 2079 को बजेट निर्माणका क्रममा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मासँग मिलेर मध्यरातमा अनधिकृत व्यक्ति मार्फत करका दर हेरफेर गराएको विषयमा दीपक भट्ट पनि जोडिएका छन्। जगदम्बा स्टिल उद्योगलाई फाइदा पुर्याउने र साना उद्योगलाई सिद्ध्याउने गरी भन्सार छुटको खेल उनकै योजनामा भएको मानिन्छ। तत्कालीन समयमा शेरबहादुर देउवा प्रधानमन्त्री रहेकाले उनी र उनको परिवारमाथि पनि सम्पत्ति शुद्धिकरणको मुद्दा अघि बढेको छ। बुढी गण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनी केजुअललाई सुम्पिनुमा पनि भट्टकै लोकल एजेन्टको भूमिका प्रधान रहेको देखिन्छ। यी कार्यमा उनलाई उच्च तहका राजनैतिक नेताहरूको साथ रहेको थियो। यद्यपि प्रहरीले पनि राजनैतिक कनेक्सनलाई अनुसन्धानको दायरामै ल्याएको छैन। राजनैतिक संरक्षक किन उम्किए? भट्टको सफलताको रहस्य भनेको सत्ता शक्तिसँगको अपवित्र गठबन्धन हो। कांग्रेस सभापति शेरबहादुर देउवादेखि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसम्मलाई रिझाउन सक्ने उनको खुबीले उनलाई वर्षौंसम्म कानुनभन्दा माथि राख्यो। कुनै बेलाका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि पूर्व मन्त्री जनार्दन शर्मासम्मले उनलाई पोस्ट्ने काम गरे। तर पछिल्लो राजनैतिक समीकरण र जेनजी आन्दोलनको रापपछि बदलिएको परिस्थितिमा उनलाई संरक्षण गर्ने कोही भएन। फलत उनी एकाएक अनुसन्धानमा तानिए। तर पनि बालन सरकारका गृहमन्त्री सुदन गुरुङको उनैसँग शङ्कास्पद शेर लगानी देखिएपछि गुरुङ राजीनामा दिन बाध्य बनेका छन्। सम्पत्ति शुद्धिकरण विभागले भट्ट मात्र होइन, उनलाई वोट दिने पूर्व प्रधानमन्त्रीहरूमाथि समेत अनुसन्धान गर्न आवश्यक देखिन्छ। यसमा विभागले खुट्टा कमाएमा यो नेपालको इतिहासकै सबैभन्दा ठुलो हाई प्रोफाइल भ्रष्टाचार काण्ड हुने निश्चित छ। दीपक भट्ट एक व्यक्ति मात्रै होइनन्, उनी नेपालको राज्य संयन्त्रलाई खोक्रो बनाउने क्रोनी क्यापिटलिजमका प्रतिनिधि पात्र हुन्। 4 अरबको अपचलन, हतियार खरिदमा कमिसन र नीतिगत भ्रष्टाचारको जालो तोडिएको अवस्थामा नेपालले ठूलो बिचौलियाबाट मुक्ति पाउने निश्चित छ। यदि यसपटक पनि राजनैतिक दबावमा यो फाइल दबाइयो भने नेपालको वित्तीय प्रणाली र कानुनी राज्यमाथिको विश्वास पूर्णतः समाप्त हुनेछ। सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले थप कदम प्रभावकारी बनाएर यस घटनाको पटाक्षेप गर्न ढिलो गर्नु हुँदैन। दीपक भट्ट प्रकरण नेपालको वित्तीय प्रणाली, नियामक निकाय र राजनैतिक संरक्षण संस्कृतिमाथिको ठुलो प्रेक्षण पनि हो। यदि अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा टुङ्गियो भने बीमा क्षेत्रको अर्बौं रुपैयाँ अपचलन, शङ्कास्पद ब्याङ्किङ कारोबार र सम्भाव्य सम्पत्ति शुद्धिकरणको जालो पूर्ण रूपमा उजागर हुन सक्छ। अब सबैको नजर सीआईबी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अदालतको प्रक्रियामाथि केन्द्रित बनेको छ। अनुसन्धानले अन्ततः कानुनी निष्कर्ष के निकाल्छ भन्ने कुरा समयले देखाउनेछ। यद्यपि बीमा सम्बन्धीको अनुसन्धानको निष्कर्षले एउटा कुरा स्पष्ट पारेको छ, यो मुद्दा नेपालको इतिहासकै सबैभन्दा चर्चित आर्थिक र वित्तीय अपराध मध्ये एक बन्ने दिशामा अघि बढेको छ। आर्थिक अपराधमै अघि बढेको एनसेलबाट रिपोर्टसँग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको दूरसञ्चार क्षेत्रमा वर्षौंदेखि राज गर्दै आएको एउटा कम्पनी छ र त्यो कम्पनीको नाम हो एनसेल, जो अहिले आफ्नै कर्मको भारेले थिचिएको छ। राज्यलाई तिर्नुपर्ने अर्बौं रुपैयाँको दायित्व छ। स्वामित्व हस्तान्तरणमा उठेका गम्भीर प्रश्न र अख्तियारसम्म उजुरी पुगेपछि एनसेललाई अभूतपूर्व सङ्कट आउने पक्का देखिन्छ। सामान्य नागरिकले कर तिर्न ढिला गर्दा जरिवाना र कारबाही भोग्नुपर्छ, तर राज्यलाई अर्बौं रुपैयाँ तिर्न बाँकी रहेको आरोप खेपिरहेको एनसेल भने अझै पनि जवाबदेहिताबाट टाढा भागिरहेको छ। अझ आश्चर्यजनक त के छ भने विवाद गहिरिँदै जाँदा कम्पनीका उच्च अधिकारीहरू सार्वजनिक रूपमा देखिन छोडेका छन्। कोही विदेशमा छन्, कोही मौन छन् र कम्पनीको तर्फबाट उठेका गम्भीर प्रश्नहरूको जवाब दिने साहस
कसैले देखाएका छैनन्। स्मार्ट टेलिकमको सम्पत्ति हस्तान्तरणदेखि स्वामित्व बिक्रीसम्म, कर विवाददेखि राजनैतिक पहुँचसम्म एनसेलमाथि उठेका प्रश्नहरूले नेपालको राज्य व्यवस्था, नियामकीय निकाय र सुशासनलाई गिज्जाइरहेको छ। किन बारम्बार एनसेलसँग जोडिएका विषय विवादमा शक्तिशाली पात्रहरूको नाम पनि जोडिने गर्छ। के 1 खरबको दायित्व तिर्न एनसेललाई राज्यले बाध्य बनाउन सक्ला? माथि विस्तृतमा हेरौँ रिपोर्ट। नेपालको सबैभन्दा ठुलो निजी दूरसञ्चार कम्पनी एनसेल यति बेला अनिश्चितताको फेरामा परेको छ। सरकारलाई बुझाउनु पर्ने झन्डै 1 खर्ब रुपैयाँ बराबरको आर्थिक दायित्व, 3 वर्षपछि समाप्त हुने लाइसेन्सको अनिश्चितता र स्मार्ट टेलिकम प्रकरणमा देखिएको संलग्नता तथा अख्तियारमा परेको उजुरीका कारण कम्पनीका उच्च तहका कर्मचारीको भागाभाग भएको छ। कुनै पनि पारदर्शी कम्पनीले सङ्कटका बेला सार्वजनिक जवाबदेहिता देखाउनु पर्ने हो, तर शीर्ष अधिकारीहरू फरार रहँदा एनसेलले चौतर्फी उठेका प्रश्नको कुनै जवाब फर्काएको छैन। छानबिनमा तानिने डरले अधिकांश सञ्चालक विदेश हानिएपछि कम्पनीकी कर्पोरेट कम्युनिकेसन डाइरेक्टर विशाखा लक्ष्मी खड्का कुँवरले अहिले एनसेलको धन्दा सम्हालेको खबर छ। एनसेललाई मुद्दा मामिलाबाट बचाउन शक्ति केन्द्र धाउनेदेखि स्मार्ट सेल प्रकरण सल्टाउन सेटिङ मिलाउने काम यिनीले गरिरहेको आशंका छ। यति मात्र नभएर राजनैतिक नेतृत्वलाई रिझाउने र सत्ता सेटिङ मिलाएर राज्यलाई तिर्नुपर्ने दायित्वबाट एनसेललाई उन्मुक्ति दिलाउन उनले भूमिका खेल्न थालेकी छिन्। उनकै तजबिजमा अहिले एनसेल चलेको छ। तर यसबारे हामीले कुरा गर्न खोज्दा विशाखा सम्पर्कमै आउन चाहिनन्। नेपाल दूरसञ्चार प्राधिकरणको माताहतमा आएको स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति र लाइसेन्सलाई लिएर भएको लिलामी प्रकरण अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ढोकामा छ। सरकारी स्वामित्वमा आएको सम्पत्तिलाई कानुन विपरीत एनसेलको पोल्टामा पुर्याउन नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र स्मार्ट सेलका सञ्चालकहरूको मिलेमतोमा एनसेलले लिलामीको नाटक रचेको दाबी उजुरीमा छ। सो उजुरीमा तत्कालीन सञ्चार मन्त्री जगदीश खरेलले पनि लिलामीमा भूमिका खेलेको आरोप छ। 2080 वैशाखमा स्वतः सरकारको माताहतमा आएको सम्पत्तिलाई निजी स्वार्थका लागि प्रयोग गरी राष्ट्रलाई अर्बौं नोक्सानी पुर्याएको भन्दै उच्च अधिकारीहरू विरुद्ध उजुरी परेको हो। 1 खर्बको जोखिम कसले तिर्छ राज्यको पैसा? एनसेलमाथि अहिले सबैभन्दा ठुलो प्रश्न आर्थिक दायित्वको छ। सर्वोच्च अदालतमा विचाराधीन 57 अर्ब रुपियाँ बराबरको पुँजीगत लाभ कर, बैंकहरूको करिब 12 अर्ब ऋण र अन्य सरकारी दस्तुरहरू जोड्दा एनसेलले राज्यलाई बुझाउनु पर्ने रकम 1 खर्बको हाराहारीमा पुग्छ। तर कम्पनीको पछिल्लो वित्तीय अवस्था हेर्दा यो रकम असुली हुनेमा ठुलो संशय छ। आर्थिक वर्ष 2081-82 मा कम्पनीको नाफा खुम्चिएर जम्मा 2 अर्ब 54 करोडमा झरेको छ। यही गतिमा नाफा हुने हो भने आगामी 3 वर्षमा कम्पनीले जम्मा 8 देखि 10 अर्ब रुपियाँ मात्रै कमाउन सक्छ। यस्तो अवस्थामा 1 खर्बको दायित्व भएको कम्पनीले कसरी राज्यको बकौता तिर्छ? कि लाइसेन्स अवधि सकिनु अघि नै कम्पनीलाई कंगाल बनाएर अलपत्र छोड्ने र सञ्चालकहरू भाग्ने खेल हो? यो प्रश्न अहिले गम्भीर बनेको छ। शङ्कास्पद शेयर स्वामित्व र सेल कम्पनीको खेल। एनसेलको 80% शेयर बेलायतमा दर्ता भएको स्पेक्ट्रलाइट युकेलाई अत्यन्तै न्यून मूल्यमा बिक्री गरियो। यस प्रकरणमा समेत ठुलो घोटाला भएको आरोप लाग्दै आएको छ। जम्मा $1 लाख अधिकृत पुँजी भएको र नेपालमा 9 करोड मात्रै लगानी गरेकी भावना सिंह श्रेष्ठले प्रतिनिधित्व गरेको यो कम्पनीले अर्बौंको दायित्व कसरी बेहोर्न सक्छ? छानबिन समितिले समेत यो कारोबारलाई अपारदर्शी र राष्ट्रिय हित विपरीत भनेको छ। अहिले विवाद बढ्दै जाँदा सञ्चालकहरू सतीशलाल आचार्य, भावना सिंह श्रेष्ठ, सचिनलाल आचार्य सहित CEO माइकल फोले, चिफ फाइनान्सियल अफिसर इनामुल कबिर लगायत विदेश भागेका छन्। भोलि एनसेलमाथि कानुनी दण्ड चल्दा जिम्मेवारी लिने कोही पनि फेला नपर्ने त होइनन् भन्ने चिन्ता सुरक्षा निकायमा व्याप्त छ। विदेशी कर्मचारीहरूले धमाधम नेपाल छोड्नु र सञ्चालकहरू सार्वजनिक सम्पर्कबाट टाढा रहनुले एनसेलको भगाउ र लुकाउको नीति प्रष्ट हुन्छ। लाइसेन्सको अन्तिम घडी र राज्यको चुनौती। नेपाल दूरसञ्चार ऐन अनुसार अबको 3 वर्षपछि एनसेलको लाइसेन्स अवधि सकिँदैछ। यसका पूर्वाधारहरू राज्यको स्वामित्वमा आउनुपर्नेछ। तर लाइसेन्सको अवधि सकिन लाग्दा समेत 1 खर्बको बक्यौता बाँकी रहनुलाई संशयको दृष्टिले हेरिएको छ। साथै यो पूर्वाधार समेत राज्यको नाममा जान नदिन आधा बढी लगानी नेपालीको देखाउन सञ्चालक सतीशलाल आचार्यले चलखेल गरिरहेका छन्। एनसेल प्रकरण अब करको विवाद मात्रै रहेन, यो नेपालको प्रशासनिक र राजनैतिक नैतिकताको परीक्षण पनि हो। विगत 2 दशकदेखि एनसेलका हरेक स्वामित्व हस्तान्तरणमा राजनैतिक संरक्षण र नीतिगत भ्रष्टाचारको गन्ध आउने गरेको छ। तत्कालीन प्रधानमन्त्रीदेखि सचिवसम्मको भूमिकामाथि गहिरो अनुसन्धान नहुने हो भने यो प्रकरणले नेपालको दूरसञ्चार क्षेत्रलाई मात्रै होइन समग्र अर्थतन्त्र र सुशासनलाई नै धराशयी बनाउनेछ। नेपालमा कानुनी शासन बलियो छ कि शक्तिशाली समूहको प्रभाव? यो प्रश्नको जवाब केही हदसम्म एनसेल प्रकरणको निरूपणले पनि दिनेछ। यदि राज्यले आफ्नो अर्बौं रुपैयाँ असुल गर्न सकेन,
यदि स्वामित्व हस्तान्तरणका विवादित निर्णयहरूको निष्पक्ष छानबिन भएन र यदि जिम्मेवार व्यक्ति कानुनको दायराभन्दा बाहिर रह्यो भने त्यसको सन्देश अन्ततः खतरनाक हुने देखिन्छ। वर्षौँदेखि दोहोरिँदै आएको राजनैतिक संरक्षण, नीतिगत सेटिङ र आर्थिक अपारदर्शिताको चक्र यसपटक पनि तोड्न सकिएन भने यसको मूल्य केवल दूरसञ्चार क्षेत्रले मात्रै होइन, समग्र अर्थतन्त्र र राज्य व्यवस्थाले समेत चुकाउनु पर्नेछ। अब प्रश्न एनसेलमाथिको अनुसन्धान कहाँ पुग्छ भन्ने मात्रै होइन, राज्य आफ्नै कानुन कार्यान्वयन गर्न सक्षम कि छैन भन्ने पनि हो। देशले उत्तर खोजिरहेको छ। एनसेल र स्मार्ट सेल प्रकरणमा अब हेर्न बाँकी छ, कानुन बलियो साबित हुन्छ कि शक्ति र पहुँच। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।